सागर शर्मा, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिको प्रवक्ता र आज हामी विशेष रूपले यहाँ भेला भएका छौँ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्री विश्वास गुरुङको निर्देशमा आज हामी केन्द्रीय समितिका 17 जनाका प्रतिनिधि दल रामकृष्ण बीटी कलेजका प्रिन्सिपलसँग भेट गर्यौँ र लगभग 2 दिन अघि दार्जिलिङ क्रोनिकल्समा एउटा हामीले यो कलेज विषयमा एउटा न्युज पायौँ र त्यो कलेजको चाहिँ अब एनसीटीले रिकग्निसन चाहिँ क्यान्सल गर्ने कतिवटा कारण देखाएर क्यान्सल गर्ने भनिएको रहेछ र सो विषयमा आज हामी कलेजकै प्राचार्यलाई चाहिँ के कसो यो चाहिँ किन यस्तो हुँदैछ भनेर हामी सोध्नु गएका थियौँ र त्यसमा भनिएको थियो एनसीटीले एउटा चाहिँ सोधेको थियो कलेजको फ्याकल्टी चाहिँ फुलफिल छैन। एनसीटीले भनेको थियो 15+1 फ्याकल्टी हुनुपर्ने तर त्यो कलेजमा चाहिँ टिचरहरूको चाहिँ अभाव छ र हामीले यो विषयमा जान्दा उहाँले भन्नुभयो खासमा त्यो चाहिँ 2वटा युनिटको लागि हो। 100 जना यदि स्टुडेन्ट छ भने चाहिँ 15+1 हुन्छ तर कलेजमा चाहिँ अहिले एउटै मात्रै युनिट चलिरहेछ 50 जना स्टुडेन्ट, त्यसले गर्दा चाहिँ हाम्रो 7+1 हुनुपर्ने धेर पनि छ र यो विषयमा पनि फोकस गरेको थिएछ। अनि अर्को विषयमा केमा फोकस गरेको थिएछ भन्दा टोटल ल्यान्ड एरिया जो छ त्यो बिल्डिङ बनाउँदा बिल्डिङको त्यो पासहरू त्यो पनि अब गभर्मेन्ट इन्जिनियरले सही गरेको छैन, त्यो विषयमा पनि फोकस गरेको रहेछ। त्यहाँदेखि अर्को चाहिँ के रहेछ भन्दा तपाईँको त्यो जुन त्यो एरिया छ त्यो अघि नै मैले भने त्यो एरिया पनि एनसीटीलाई चाहिँ चित्त बुझेको रहेनछ र यो कतिवटा 5वटा विषयमा फोकस गर्दा चाहिँ हामीले बुझ्यौँ आज कलेजका प्राचार्यले फोकसको आन्सर दिनु चाहिँ अलिक ढिलो गर्नुभयो, धेरै नै ढिलो गर्नु, त्यो टोटली उहाँको भुल हो र उहाँले स्वीकार पनि गर्नुभयो। र किन तपाईँले यो सोकसको चाहिँ यत्रो लामो समयसम्म लगभग 1 सालसम्म तपाईँले सोकसको चाहिँ उत्तर दिनु भएन भनेर हामीले जान्न चाहँदा उहाँले भन्नुभयो कतिवटा कागजपत्र मसँग थिएन, यो बिल्डिङको प्लान जुन बिल्डिङ बनियो त्यो बिल्डिङ त पूर्व प्राचार्य सूर्यकला थापा जो हुनुहुन्थ्यो उहाँको पालामा बनिएको थियो र त्यसको मैले कागज पाइनँ भनेर भन्नुभयो, त्यो खोज्दा टाइम लाग्यो भन्नुभयो। अर्को चाहिँ अब फ्याकल्टी पनि मैले त्यो जम्मा गर्दा मोटामोटी मेरो 4 महिना 5 महिना त्यस्तै समय बितिहाल्यो भनेर भन्नुभयो र उहाँको मनोभावबाट हामीले के बुझ्यौँ भने उहाँको चाहिँ यो उत्तर दिनुमा चाहिँ अलिकति सुस्त नै रहेछ। एनसीटीले चाहिँ उहाँले फेरि एउटा कुरा के भन्नुभयो भने हामीले कलेजबाट चाहिँ एनसीटीलाई मैले कतिवटा कागजपत्र जम्मा गर्दा अलिक समय लाग्दैछ र मलाई अलिकति समय दिनुहोस् भनेर मैले लेटर लेखेकै थिएँ तर पनि उहाँले केही नसुनिकनै यसरी सोकस गर्नुभयो। तर यसको चाहिँ मैले लगभग 1 महिना जस्तो भयो सबै जतिवटा सोकस छ त्यसको सबै नै मैले उत्तरहरू चाहिँ एकदमै कागजपत्र जे छैन त्यो सबै फुलफिल गरेर मैले पठाएको छु। 1 महिना जस्तो भयो, सायद उहाँबाट अब एनसीटीबाट यसको पोजिटिभ एउटा रेस्पोन्स आउँछ भनेर उहाँ पर्खिरहनु भएको रहेछ। र हामी विद्यार्थी मोर्चा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा जति पनि प्रतिनिधि दलका हामी सदस्यहरू थियौँ र हामीले चाहिँ उहाँलाई के प्रेसर दियौँ भने हाम्रो रिक्वेस्ट पनि छ, किनभने यो जुन बिएड कलेज छ यो बिएड कलेज प्राचार्यको मात्रै नभएर यो सम्पूर्ण दार्जिलिङवासीको एउटा एसेट हो, एउटा धरोहर हो। यहाँबाट वर्षेनी अब कति पास आउट भएर कति विद्यालयमा एउटा उज्जवल नानीहरूलाई शिक्षा दिनको निम्ति शिक्षा आर्जन पनि गर्छन् होइन। र यसको निम्ति चाहिँ तपाईँले अब नपर्खेर त्यसको जुन उत्तर आउँछ एनसीटीले जुन त्यो सोकसको उहाँले पठाउनु भएको पत्रको जुन उत्तर दिन्छ त्यो नपर्खेर चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ तपाईँ फिजिकली नै कहाँ जानुपर्ने हो। रिजनल अफिस उहाँले भन्नुहुँदै थियो भुवनेश्वरमा, त्यहाँ पनि गइदिनुहोस्, त्यहाँबाट भएन भने दिल्लीसम्म पनि गएर तपाईँले पठाउनु भएको फेरि एकपल्ट त्यो कागजपत्र चाहिँ लिएर फेरि एकपल्ट त्यहाँ नक गर्नुहोस् भन्दा पहिला त उहाँले अलिक आनाकानी जस्तो पनि गर्नुहुँदै थियो होइन, म त त्यसरी जाँदिनँ, मैले त अफिसियली पठाएको छु भन्नुहुँदै थियो। तर हामीलाई फेरि हाम्रो एउटा आवेदन सुनेर चाहिँ उहाँ गइदिने चाहिँ उहाँ हुनुभएको छ र हामीलाई आजको यो प्रतिनिधि दललाई पनि के एउटा आश्वासन, एउटा ठुलो आश्वासन उहाँले के दिनुभएको छ भने तपाईँहरू चिन्ता नगर्नुहोस्, यसको जुन एनसीटीले रिकग्निसन जुन एउटा खारेज गरेको छ त्यो म पूर्ण विश्वास छ त्यो फेरि अब उहाँले बहाल गर्नुहुन्छ। हाम्रो कलेजको त्यो जुन एउटा रिकग्निसन छ त्यो कन्टिन्यू नै रहनेछ, यो म तपाईँहरूलाई ग्यारेन्टीसम्म नै ग्यारेन्टी जस्तो नै दिनुभएको छ। र यदि हुनु सकेन भने चाहिँ फर्दर के स्टेप हुन्छ त्यो तपाईँहरूले पनि गर्नुहोस्, मेरो तर्फबाट पनि गर्छु म भनेर हामीलाई आश्वासन पनि दिनुभएको छ। र हामीले त्यहाँबाट फेरि के भन्यो भने हामी यो विषयमा अब तपाईँलाई पर्खेर चुप्पा लागेर बस्दैनौँ, हामी विद्यार्थी मोर्चाले एउटा अब हामीले स्टेप लिइसकेका छौँ र हामी अब 10 दिन 12 दिनसम्म फेरि हेर्छौँ
त्यसपछि फेरि कलेजका प्राचार्यसँग आएर हामी भेट गर्छौँ, उहाँले के गर्नुभयो, कतिको फलोअप, कति के भयो। यदि भएको छैन, उहाँबाट फेरि त्यस्तै सुस्तता नै भएको छ, उहाँबाट शिथिलता नै त्यस्तो केही आइरहेको छ भने चाहिँ अब हामीले हाम्रो तर्फबाट के गर्नुपर्ने हो, फर्दर हामीले सल्लाह गरेर त्यो बारेमा चाहिँ उहाँलाई कस्तो किसिमले चाप दिनुपर्ने हो, कुन चाहिँ डिपार्टमेन्टमा जानुपर्ने हो, हाम्रो जिटिएबाट हामीले के कसो गर्नु सक्छौँ, हाम्रो चेयरम्यान सर हुनुहुन्छ होइन, हामीले उहाँहरूलाई यसबारे चाहिँ अब जानकारी त छ, उहाँलाई हामीले जानकारी गराइसकेका छौँ र उहाँले पनि अब के कस्तो निर्देश दिनुहुन्छ त्यो हिसाबले हामी यो कलेजको लागि चाहिँ अब हामी आजदेखि नै निरन्तर पनि लागिरहनेछौँ। यो त भयो। अब हामीले त्यो बारेमा कुरा गर्दा चाहिँ उहाँले राज्य सरकार, केन्द्र सरकार भनेर त्यसै त्यो हामीले अब एक प्रकारको हामी यो उयो भएनौँ, बुझ्नु सकेनौँ। घरि राज्य सरकारले यो राख्नु भनेर अर्डर दिन्छ, घरि एनसिटीले फेरि यो निकालेर अर्कै फन्डमा जम्मा गर्नु भनेर भनेको छ। त्यसले गर्दा हामी यताउता भइरहँदा चाहिँ यो चाहिँ यस्तो भयो, सोकज आएको छ यो बारेमा। तर यसको पनि हामीले आवश्यक कागजपत्रसहित यसको पनि सोकजको हामीले उत्तर चाहिँ दिएका छौँ भनेर। सोकज नोटिस तपाईँको 2 पल्ट आएको रहेछ कलेजमा। एउटा आएको रहेछ, पहिलोचोटि आएको रहेछ कति भन्दा तपाईँको 14 सेकेन्ड चाहिँ फाइनल चाहिँ आएको रहेछ 14/12/2018। त्योभन्दा अगाडि 15/5/2018 15/5/2018मा फर्स्ट सोकज आएको रहेछ। त्यसको कुनै रिप्लाई कलेजबाट गएन। अनि त्यहाँबाट फेरि एनसिटीले चाहिँ 14/12/2018मा फेरि अर्को सोकज गरेको रहेछ र त्यसको पनि रिप्लाई चाहिँ यहाँ कलेजबाट नजाँदा चाहिँ उनीहरूले सम्पूर्ण यो कारणहरू देखाएर अब जो एनसिटीको नर्म्स छ त्यो नर्म्स चाहिँ यो कलेजले पुरा गरेको छैन है, 5वटा जुन एउटा कारण छ त्यो देखाएर चाहिँ उहाँले अब सिधै कलेजको चाहिँ रिकग्निसन चाहिँ 2020-21को सेसनदेखि चाहिँ क्यान्सल हुन्छ भनेर एउटा नोटिस नै आउट गरेको रहेछ। यो 2020-21को एडमिसन चाहिँ जुलाई, अर्को 2020को जुलाईदेखि सुरु हुँदैछ र हामीलाई एकदमै चिन्ता छ 2020-21मा जो पनि बिएड गर्ने शिक्षार्थीहरू छन् उनीहरूको भविष्य अन्धकार नहोस् र हामीले उनीहरूको भविष्यलाई लिएर नै हामी चाहिँ कहाँसम्म पुग्नेछौँ हाम्रो तर्फबाट हामी त्यो पनि लागि पर्छौँ र हामीले चाहिँ अब हामीलाई विश्वास दिनुभएको, एसुरेन्स दिनुभएको हिसाबले चाहिँ 10-15 दिन फेरि कलेजको के कस्तो हुन्छ फलोअप हामी पर्खिन्छौँ र 10-15 दिनमा पनि भएन भने चाहिँ त्यहाँबाट हामी एउटा ठुलै के एक्सन लिनुपर्ने हो कि के गर्नुपर्ने हामी तयार पनि छौँ, गर्ने पनि छ। तपाईँहरूले प्रिन्सिपललाई मात्रै चाप दिनुभयो कि यो म्यानेजमेन्ट जुन छ उहाँहरूसँग को भेट्नु? आज चाहिँ म्यानेजमेन्ट कमिटीको कोही पनि हुनुहुन्न थियो। हामी चाहिँ खासमा एक्चुअली चाहिँ बुझ्नु पनि आएको थियौँ। अब यो त एउटा फेसबुकमा आएको थियो दार्जिलिङ क्रोनिकलले, अब यसको सत्य असत्य हुन्छ नि त फेसबुकमा के कसो हो होइन, एनसिटीले यसो गरेको भन्दा साँच्ची नै अब उहाँ चाहिँ पहिला त यो दार्जिलिङ क्रोनिकलले पनि नगर्ने काम गर्यो, मसँग एकपल्ट सल्लाह गर्नुपर्थ्यो दिनुभन्दा पहिला भनेर उहाँले भन्नुहुँदै थियो। तर दार्जिलिङ क्रोनिकलको त यसमा कुनै पनि भूमिका छैन, किन भन्दा यो त एनसिटीको हो नि। म्यानेजमेन्ट कमिटीलाई भेट्ने अथवा मिटिङ राख्ने कुनै हजुर होइन, हामीले सोचेका छौँ। वास्तवमा उहाँले आज नै हामीलाई पुरै भरोसा दिलाउनु भएको छ, यो हुँदैन तपाईँहरू चिन्ता नगर्नुहोस्, यो कन्टिन्यू यो जुन हामीले पठाएको लेटर अनुसार चाहिँ यो कलेजको फेरि रिकग्निसन चाहिँ फेरि फर्केर आउँछ भनौँ न, बहाल हुन्छ, कन्टिन्यू नै हुन्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ। अन्त हामी 15 दिन पनि सायद बस्दैनौँ होला, 10 दिनदेखि नै हामी फेरि कलेजमा गएर प्रिन्सिपललाई भेटेर त्यहाँदेखि चाहिँ हामी म्यानेजमेन्ट कमिटीसँग हामी अफिसियली नै हामी बैठक बसेर के कस्तो हो, म्यानेजमेन्ट कमिटीले पनि के कसो भन्नुहुन्छ त्यो हिसाबले नै हामी मिलेर नै कलेजको जुन एउटा प्रगति छ, जुन एउटा यो अहिले एउटा रोग लागेको छ त्यो बारे चाहिँ हामी फेरि अब फर्दर स्टेप लिन्छौँ भन्ने चाहिँ हामीले सल्लाह गरेको छौँ। 2टा युनिट चल्दै थिएछ कलेजमा, त्यति बेला चाहिँ एनसिटीले 15+1 हुनुपर्छ भनेर भनेको थिएछ। अनि त्यति बेला टिचर पनि फुलफिल थियो अरे, तर टिचरहरू चाहिँ कोही ट्रान्सफर लिएर कोही अब रिटायर्ड भएर जानुभयो होइन। त्यति बेला टिचर घटेपछि चाहिँ उहाँले फेरि एउटै युनिट मात्रै सुरु गर्नुभएछ। तर उहाँले चाहिँ यो कुरा चाहिँ फेरि उहाँ जनाउनु भएन। अनि किन जनाउनु भएन भन्दा हामीले त इयरली नै डाटा पठाउँछौँ स्टुडेन्टको एडमिसन यतिजना भएको छ भनेर, त्यही हिसाबले बुझिहाल्नुहुन्छ होला भनेर हामीले पठाएनौँ भनेर उहाँले अब त्यो गल्ती पनि स्वीकार्नु भयो। पठाउनु 1 युनिट चलेको तपाईँको 3 साल जस्तो चाहिँ 3 साल जस्तो चाहिँ भएको छ। यदि फ्याकल्टी चाहिँ फुलफिल छ भने चाहिँ 2 युनिट गर्नु सक्छ। अहिले 50, फर्स्ट सेमिस्टरमा 50 जना, सेकेन्ड सेमिस्टरमा 50 जना चल्दैछ। 2020को जुलाईदेखि चाहिँ एडमिसन सुरु हुन्छ है। हजुर। सेसन कहिलेदेखि सुरु हुन्छ? सेसन तपाईँको जुलाईदेखि नै हजुर एडमिसन सकेपछि सुरु भइहाल्छ। कन्टिन्यू नै भयो। भने तपाईँहरूको त्यो 10-15 दिनसम्म चाहिँ हामी चाहिँ हेर्छौँ। 10-15 दिन उहाँले समय माग्नु भएको छ हामीबाट, तपाईँहरूले 10-15 दिन चाहिँ पर्खिदिनुहोस्, त्यहाँदेखि के कसो हुँदैछ तपाईँहरू फेरि अब आउनु सक्नुहुन्छ, के गर्नुहुन्छ तपाईँले भनेर हामीलाई एउटा समय माग्नु भएको छ र हामीले त्यो समय दिएको पनि छौँ। तर पनि हामी 10-15 दिन पनि चुपा लागेर बस्दैनौँ, हामीले खोजखबर लिनै रहन्छौँ के कसो हुँदैछ भनेर। अनि अर्को कुरा
तकदा कलेज एउटा क्याम्पसको युनिभर्सल क्याम्पसको पनि एउटा हामीले न्युज पढेको छौँ। त्यहाँ पनि फ्याकल्टी चाहिँ नेट सेट भन्छ अहिले त होइन, पिएचडीहरू त्यो मेम्बर छैन भनेर त्यहाँ पनि सोकज आएको छ भनेर हामीले सुनेका छौँ। र हामी आजभोलि नै तकदामा गएर त्यहाँको फ्याकल्टी, त्यहाँको इन्चार्ज को हुनुहुन्छ उहाँसँग भेटेर यो विषयमा पनि के कसो हो जानकारी लिएर यसको पनि समस्यालाई कसरी समाधान गर्ने हो त्यो बारे पनि हामीले सल्लाह गरिसकेका छौँ। र सायद त्यो जुन चाहिँ खालि अहिले त्यहाँ सोकज मात्रै आइरहेको सोकज मात्रै आएको छ, त्यो चाहिँ हजुर आन्सर दिनुपर्छ। हजुर उहाँलाई हामीले यही च्यानल मार्फत हामी त्यहाँ कलेजको उहाँलाई इन्चार्जलाई, उहाँको हेडलाई पनि हामी निवेदन गर्छौँ र तपाईँहरूले त्यो फलोअप चाहिँ चाँडै गरिदिनुहोस्, यहाँको जस्तो घटना नहोस्, पछि गएर असुविधा नहोस् भन्ने हामी चाहन्छौँ। यति नै हाम्रो भनाइ पनि छ। चाहिँ अब के कस्तो हाम्रो विद्यार्थी मोर्चाले चाहिँ हामीले के कस्तो गर्दैछौँ भन्दा अब यो कालिम्पोङको जिएनएम कलेजको जुन एउटा चलिरहेको छ है, त्यो जिएनएम कलेजमा पनि विद्यार्थी मोर्चा चाहिँ कन्टिन्यू नै लागिरहेको छ। अब चेयरम्यानले हामीलाई आश्वासन पनि दिनुभएको छ, जुन एउटा कोटा छ, सिटको जुन कोटा हामीले पाहाडको विद्यार्थीहरूले पाएनौँ भनेर जुन एउटा भइरहेछ, एउटा इस्यु बनाउँदैछ विरोधी दलहरूले होइन, त्यो चाहिँ चेयरम्यानले एकदमै कहाँ पत्रचार गर्नुपर्ने हो त्यो गरिसकेको पनि छ र त्यहाँबाट पनि एउटा राम्रो रेस्पोन्स आउने एउटा हामीलाई आशा पनि दिनुभएको छ। त्यो पनि छ विद्यार्थी मोर्चा। त्यसदेखि पछि अब हिजो अस्ति सायद तपाईँहरूले यो पत्रिकातिर, समाचार पत्रतिर पनि यो प्रकाशित भइसकेको छ, आइटिआई टुङमा डिजल मेकानिक एउटा जुन एउटा कोर्स छ, त्यो कोर्सलाई चाहिँ कलेज कर्तृपक्षले चाहिँ बन्द गरेको थियो। शिक्षकको अभावले त्यो कोर्स चाहिँ योपालि हुँदैन भनेर एउटा बन्द गर्ने भएको थियो। त्यो टेस्ट नानीहरूले त्यो विषयमा चाहिँ टेस्ट गर्नु पाउँदैन भनेर भनिसक्नु भएको थियो। तर हामी फेरि विद्यार्थी मोर्चाका प्रतिनिधिहरू गएर कलेजका प्राचार्यसँग नै बसेर त्यो बारेमा उहाँले देन एन्ड देन नोटिस आउट गर्नुभएर फेरि त्यसलाई पनि बहाल गरिसक्नु भएको छ। त्यसरी नै पोलिटेक्निक कलेजका पनि कतिवटा असुविधाहरूलाई लिएर हामीले काम गरिरहेका छौँ र विद्यार्थी मोर्चा चाहिँ हाम्रो यो जति पनि पहाड तराईका विद्यार्थीहरूको अनि स्कुल र कलेजका जे जस्ता समस्याहरू छन् ती समस्याको लागि चाहिँ हामी लागि नै रहेका छौँ र हामीलाई आशा छ हामीले जतिवटा पाइलाहरू चालेका छौँ र भविष्यमा यो हामी सफल पनि हुनेछौँ र यति भन्दै